अलि प्राविधिक समस्या भएको कारणले यो सेट बोर्डमा नगरेर मैले एउटा सानो पिर्कामा लेखेर बनाउँदै छु, त्यसै अनुसार बुझिदिनु होला। वो सामने जो बिल्डिङ है ना सर, मैं उसके थर्ड फ्लोर से कूद गया था सर। व्हाई? क्योंकि मुझे रस्सी गेट कर दिया गया था क्यों सर। मैंने नशे में डायरेक्टर के दरवाजे पे पेशाब किया था। सेट पाँच को पहिलो नम्बर प्रश्न रहेको छ, बाबु र छोराको हालको उमेरको योगफल 44 छ। 8 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुनेछ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्। मानौ बाबुको हालको उमेर X वर्ष र छोराको हालको उमेर Y वर्ष छ। अब पहिलो शर्तले दुवैको उमेरको योगफल 44 भनेकोले तपाईँले एक्स प्लस वाई इज इक्वल टू 44 लेख्नु होला। अनि दोस्रो शर्त भन्दैछ कि 8 वर्षपछि, हेर्नुहोस् 8 वर्षपछि अहिले कोही एक्स वर्षको छ, अहिले एक्स वर्षको छ भने 8 वर्षपछि यो एक्स प्लस 8 वर्षको हुन्छ र वाई प्लस 8 वर्षको हुन्छ छोरा चाहिँ। तर बाबु चाहिँ छोराको 2 वर्ष, अनि बराबर गर्नलाई जुन कम छ त्यसमा हामी मल्टिप्लाई गर्छौँ, छोरामा 2ले मल्टिप्लाई गऱ्यौँ अनि यो चाहिँ एक्स प्लस 8 इज इक्वल टू 2y प्लस 16 भयो। अनि त्यस पछाडि एक्स यो 2y यता आएपछि माइनस 2y इज इक्वल टू 8। अब तपाईँले फर्स्ट इक्वेसन, यो इक्वेसन र यो इक्वेसन सल्भ गर्नुपर्छ। सोल्भिङ फर्स्ट एन्ड सेकेन्ड, फर्स्ट इक्वेसन एक्स प्लस वाई इज इक्वल टू 44 छ अनि सेकेन्ड एक्स माइनस 2y इज इक्वल टू 8 छ। अनि एक्स र एक्स काट्नको लागि साइन चेन्ज गर्नुपर्छ किनकि यो प्लस छ र यो माइनस छ। साइन चेन्ज गरेपछि यो काट्यो, एक्स एक्स काट्यो अनि वाई प्लस 2y भनेको 3y भयो। अनि 44बाट 8 गयो 36, अनि यो 3 तल जान्छ, 36/3 हुन्छ, वाई इज इक्वल टू 12 भयो। अनि त्यस पछाडि पुटिङ द भ्यालु अफ वाई इन फर्स्ट, फर्स्ट इक्वेसनमा यो वाई को भ्यालु राख्नुभयो भने वाई को ठाउँमा जब 12 राखिन्छ, 12 यो 12 उता जान्छ, 44 माइनस 12 32 हुन्छ। अर्थात् बुवाको हालको उमेर 32 वर्ष र छोराको हालको उमेर 12 वर्ष आन्सर भयो। सेट पाँचको दोस्रो नम्बर प्रश्न रहेको छ, 5% ब्याज दरले 2 वर्षका लागि सुशीलले साधारण ब्याजको हिसाबमा कुनै रकम ऋण लिन्छ र सो रकम उही ब्याज दरमा उही समयका लागि चक्रीय ब्याजको हिसाबले अरू कसैलाई लगानी गर्छ। यस कारोबारबाट उसले रु 50 नाफा कमाउँछ भने उसले कति रकम ऋण लिएको होला? साधारण ब्याजको दरले ऋण लियो, साधारण ब्याजको सूत्र हुन्छ पिटिआर बाई 100। पी थाहा छैन, टाइम चाहिँ 2 वर्ष र आर चाहिँ यो 5% रेट राखियो अपन 100, 2 वर्ष र टाइम 2 वर्ष, रेट 5%। अनि चक्रीय ब्याजको सूत्र हुन्छ पी होल इन्टु 1 + r/100^t - 1। अनि त्यो अनुसार पीको पी नै रह्यो, आरको ठाउँमा 5 राखियो, टाइमको ठाउँमा 2 राखियो अनि माइनस 1 गरियो। त्यस पछाडि 5 100 भाग गर्दाखेरि 0.05 आउँछ अनि 1 थपेपछि 1.05 को होल स्क्वायर माइनस 1 आयो। अनि यसको फेरि होल स्क्वायर गर्दाखेरि 1.1025 माइनस 1 आयो अनि 1 घटाएपछि यति चाहिँ बाँकी रह्यो। अब भन्दैछ चक्रीय ब्याज र साधारण ब्याजको फरक 50 रहेको छ। चक्रीय ब्याज यति छ, साधारण ब्याज यति माइनस गरियो र इज इक्वल टू
50। अब यो बाट यो घटाउनुस् 0.0025 इज इक्व पी पनि रहन्छ इज इक्वल टु 50। पी इज इक्वल टु 50 बाई त्यो 0.0025 पच्चिस दुना 50 हुन्छ। देयरफोर पी 25 दुना 50 अनि 1, 2, 3, 4 वटा 0 1, 2, 3, 4 वटा 0 यही चाहिँ आन्सर भयो। किसीले मेरे कपडे उतार दिए, इज्जत लूट ली मेरी, हार नहीं मानूंगा रस्सों की। तेरे को नौकरी तब मिलेगी जब तू फाइनेंस में पास होगा, और इस बार पेपर मैं सेट करूंगा। तेस्रो नंबर प्रश्न रहेको छ, एउटा मेसिन को अंकित मूल्य में 10% छुट दिए 10% भ्याट लगाउँदा उक्त मेसिन को अंतिम मूल्य रु 99,000 हुन्छ भने सो मेसिन को अंकित मूल्य कति होला पता लगाउनुहोस्। यसको लागि यो हेर्नुस्, मानौ अंकित मूल्य एक्स अनि छुट पछि को मूल्य 10% छुट भएकोले 100 बाट 10 घटाइयो 90, अथवा तपाईले यसरी पनि गर्न सक्नुहुन्छ, एक्स माइनस एक्स को 10% गर्दा पनि 90 एक्स बाई 100 नै आउँछ। भ्याट सहित को मूल्य अनि छुट पछि को मूल्य मा भ्याट थपिन्छ इन्टु 110/100 किनकि 10% थपियो। अनि भ्याट सहित को मूल्य 99,000 दिएको छ र यो 11,99 अनि 00 00ले 00 काट्यो, 99ले 99 काट्दा 11 भयो, अनि 11,000 इन्टु 100 गरेपछि 11,00,000 आन्सर भयो। चौथो नम्बर प्रश्न रहेको छ, एउटा चुनावका लागि ए र बी दुईजना उम्मेदवार थिए, नामावलीमा नाम भएका मध्ये 2% भोट हाल्न गएनन्, 200 भोट रद्द भए र एले सदर भोटको 55% प्राप्त गरी 2430 भोटको अग्रताले चुनाव जित्यो भने नामावलीमा नाम भएका जम्मा मानिसको संख्या कति रहेछ। यहाँ हेर्नुहोस्, मानव नामावलीमा नाम भएकाको संख्या एक्स अनि 2% भोट हालेन, भन्नुको अर्थ भोट हाल्नेको संख्या कति हुन्छ, 2% घट्छ, 98 एक्स बाई 100 हुन्छ। अनि 200 भोट बदर भयो भनेपछि यो भोट जतिजनाले हाल्यो त्योबाट 200 घटाउनु होला, सदर भोटको संख्या 98 एक्स बाई 100 माइनस 200 भयो, एले पाएको भोट कति भयो, जति सदर भोट थियो त्यसको 55%, त्यही भएर सदर भोट इन्टु 55/100। उसो भए बीले कति पायो त, सदर भोटको 45% पायो, किनकि 55 र 45 जोड्दा 100 हुन्छ, जम्मा प्रतिशत 100 भएकोले 55% एले पायो भने बीले सदर मतको 45% पाउँछ। अनि एले चुनाव जित्यो 2430 भोटले, भनेपछि एको भोट माइनस यो एको भोट हो यहाँ माइनस, अनि बीले प्राप्त गरेको भोट इज इक्वल टु 2430। यस पछाडि अब यो 55ले 98 एक्स 98लाई गुणन गर्नुहोस्, त्यति एक्स आउँछ, माइनस 55ले यतिलाई गुणन गर्नुहोस् आउँछ, अपन अनि 100 × 100 चारवटा सुन्ना हुन्छ एकमा। त्यस पछाडि 45ले 98लाई गुणा गर्नुहोस्, माइनस 45ले यतिलाई गुणा गर्नुहोस् अनि बाई एकमा, त्यो चारवटा 0 हुन्छ इज इक्वल टु 2430। अब 98 एक्स माइनस यो 98 र यसको गुणन गरेर जति आउँछ त्यो, माइनस यो अनि माइनस फेरि यो र
प्लस यो गर्नु होला होल अपन एक में चारवटा जीरो इज इक्वल टू 24 अनि एक्स बाट एक्स घटाउनु होला अंक बाट अंक जोड्नु होला अथवा घटाउनु यहाँ त जोड़ घट्छ किनकि एउटा माइनस छ अर्को प्लस हुन्छ घटाएर गर्नुस् आज अलि समस्या भएकोले मैले यसरी भिडियो बनाइराखेको छु यो गर्नुस् भएन भने कमेन्ट गर्नु होला यसपछिको भिडियो म अपलोड गर्ने छु यही प्लेलिस्टमा पाँचौ नंबर प्रश्न रहेको छ उचाई र अर्धव्यास को फरक 7 सीएम तथा तिनीहरुको योगफल 21 सीएम भएको एउटा बेलनाको पूरा सतह को क्षेत्रफल तथा अर्धव्यास र उचाई को अनुपात पता लगाउनु होस् h माइनस r इज इक्वल टू 7 एच प्लस r इज इक्वल टू 21 दुबई हल गरे एच र एच जोड्दा 2h हुन्छ माइनस r र प्लस r क्यान्सल हुन्छ अनि 7 र 21 28 हुन्छ एच बराबर 28 बाई 2 14 भयो अनि एच प्लस आर बराबर 21 छ त्यसमा एच को ठाउँमा यदि तपाईले एच को ठाउँमा 14 राख्नुभयो 14 प्लस आर इज इक्वल टू 21 अनि 14 उता गएपछि घट्छ आर इज इक्वल टू 7 भयो टोटल सर्फेस एरिया को फर्मुला हुन्छ 2 पाई आर इन्टू आर प्लस एच भ्यालुहरु राख्नुस् 2 पाई को ठाउँमा 22 बाई 7 अनि आर को ठाउँमा 7 अनि 7 एच को ठाउँमा 21 22 दुना 44 अनि 21 7 28 दुबैको गुणन गर्दाखेरि 1232 सीएम स्क्वायर फेरि भन्दै छ त्यसको अनुपात कति हुन्छ आर अपन एच को अनुपात आर बाई एच इज इक्वल टू 7 बाई 21 7 3 21 आर इज टू एच भन्नेको 1:3 भयो लोको 25 साल से मैं रिक्रूटमेंट कर रहा हूँ बहुत सारे इंटरव्यूज लिए हैं जॉब पाने के लिए लोग हमारे हाँ में हाँ मिला ही लेते हैं तुम कहाँ से आए हो यार जी मैं सैलरी कितना लोगे भैया डिस्कस कर ले यो सेट को अंतिम प्रश्न रहेको छ पी र क्यू को मासिक औसत आय रु 4000 क्यू र आर को मासिक औसत आय रु 3200 र पी र आर को मासिक औसत आय रु 3406 भने पी को मासिक आय कति होला यहाँ हेर्नुस् औसत दिएको छ भने दुई जना को औसत छ 4000 त जमा कति हुन्छ दुईले गुणन गर्दिउ दुई जना छ औसतमा संख्याले गुणन गर्दाखेरि टोटल संख्या निस्किन्छ त पी र क्यू को 4000 गुना 2 8000 अनि 3200 गुना 2 यो क्यू र आर को लागि अनि पी र आर को लागि 6800 6800 हुन्छ अब यो पी प्लस क्यू क्यू प्लस आर पी प्लस आर यो सबै जोड्नु भयो भने दुईटा पी पनि हुन्छ दुईटा क्यू पनि हुन्छ दुईटा आर पनि हुन्छ त्यसकारण दुईटा पी प्लस क्यू प्लस आर यो यिनीहरूको जम्मा कति हुन्छ मासिक आय जमा आय हुन्छ यो सबै जोड्नु होला 8000 6400 र 6800 जोड्दाखेरि 21200 हुन्छ 21200 अनि अब डबल डबल को 21200 छ भने सिंगल पी प्लस क्यू प्लस आर को यसलाई दुईले भाग गर्नुस् 10600 भयो यो पी प्लस क्यू प्लस आर बाट क्यू र आर घटाइदिउँ भने मात्र पी को बाकी रहन्छ क्यू र आर क्यान्सल हुन्छ 10600 माइनस यो क्यू र आर को त दिएकै छ क्यू र आर को 6400 6400 घटाइदिनुस् भयो आन्सर विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर कृपया सब्स्क्राइब गर्नुहोला